नमस्कार, सूचना सम्प्रेषणका लागि मात्र होइन सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामी मेची अञ्चल अस्पतालमा देखिएको पदीय लुच्छाचुडीमा केन्द्रित छौं। केन्द्रबाट सचिव र मन्त्रीले फरक फरक व्यक्तिलाई काखी च्यापेपछि मेची अञ्चल अस्पतालमा रोचक खेल देखिएको छ। हेर्नका लागि रोचक रहे पनि यस्तो खेलले अस्पताललाई हानि पुर्याउने देखिएको छ। यो हेर्नुस्। दर्शकवृन्द, अस्पतालमा जब राजनीतिकरण हुन्छ तब लथालिङ्ग हुन थाल्छ। पूर्वको नाम चलेको अस्पताल मेची अञ्चल अस्पतालको सन्दर्भमा त्यस्तै संख्या देखिएको छ। 8 वर्षदेखि मेडिकल सुपरिन्टेन्डेन्ट पाएको छैन, निमित्त मेसुको भरमै अस्पताल चलिरहेको छ। मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर उमाकान्त झाको सरुवा भएपछि यो अस्पताल निमित्त सुपरिन्टेन्डेन्टकै भरमा चलिरहेको छ। पछिल्लो समय पदीय विवाद बल्झिएको छ र अस्पताल भित्रको मनमुटाव छरपष्ट भएको छ। मेची अञ्चल अस्पतालमा विगत 8 वर्षदेखि मेडिकल सुपरिन्टेन्डेन्टको पद खाली छ। त्यहाँ निमित्त भएर काम गर्नेहरू पटक पटक मन्त्री स्तरीय अथवा सचिव स्तरीय निर्णयबाट यहाँ नियुक्ति भए तापनि पछिल्लो समय केही दिन यता आएर 10औं तह र 11औं तहको मेडिकल सुपरिन्टेन्डेन्टको बिचमा विवाद सिर्जना भएको छ। त्यसले गर्दा स्थानीय तहमा अस्पताल प्रशासनभित्र केही न केही समस्या यहाँ देखिएको छ, जसलाई चाहिँ सम्बन्धित निकायले तुरन्तै यसलाई समाधान हुने उपाय अपनाउनु पर्छ। अहिले अस्पतालमा एकजना मेडिकल सुपरिन्टेन्डेन्ट छन् र अर्का निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट। सचिव स्तरीय निर्णयबाट पुष 26 गते डाक्टर टङ्क बराकोटी अस्पतालको मेसु नियुक्त भए। नियुक्तको पत्र आएसँगै उनलाई निमित्त सुपरिन्टेन्डेन्ट डाक्टर पिताम्बर ठाकुरले जिम्मेवारी बुझबुझारत गरेका थिए। 8 वर्षपछि मेसु पाएको अस्पतालमा केही दिनमै दृश्य फेरियो। मन्त्री स्तरीय निर्णयबाट माघ 4 गते डाक्टर पिताम्बर ठाकुरलाई निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट नियुक्त गरियो। मेसु कार्यालयमै रहेकै बहत मन्त्रीले हस्तक्षेप गरी ठाकुरलाई निमित्त मेसु नियुक्त गरिदिए। सचिव शान्तबहादुर श्रेष्ठ र मन्त्री रामजनम चौधरीको स्वार्थ बाजिएकाले 1 हप्ताकै बीचमा नियुक्ति हेरफेर गरिएको चर्चा अहिले मेची अञ्चल अस्पतालमा चलेको छ। डाक्टर बराकोटीले सो अस्पतालमा 3 वर्षसम्म मेसु भएर काम गरेका थिए। 11औं तहमा उनको बढुवा भएसँगै उनी कोशी अञ्चल अस्पताल सरुवा भए। उनको कोशी अञ्चल अस्पतालमा सरुवा भएसँगै डाक्टर पिताम्बर ठाकुर मेची अस्पतालका निमित्त मेसु भए। डाक्टर शिवाकोटी असोजमा मेची अस्पताल फर्किए। त्यसको 4 महिनापछि ठाकुरको निमित्त खोसियो र डाक्टर शिवाकोटीलाई स्वास्थ्य सचिव शान्तबहादुर श्रेष्ठले मेसु नियुक्त गरिदिए। त्यसको 1 हप्ता दिनमै मन्त्री रामजनमले शिवाकोटीको ठाउँमा ठाकुरलाई पुनः निमित्त तोकिदिए। आफूलाई मन्त्रालयले अन्याय गरेको डाक्टर बराकोटीको भनाइ छ। मन्त्रालयले 10औं तहका डाक्टर ठाकुरलाई पुनः निमित्त मेसु पदमा बहाल हुनु भनी पत्र पठाएपछि 11औं तहका डाक्टर बाराकोटी गत माघ 7 गतेदेखि 14 दिनको घर विदा लिएर बसेका छन्। त्यसो त मेसु हुनका लागि यी दुवैको योग्यता पुग्दैन। पब्लिक हेल्थ एडमिनिस्ट्रेसन वा जनरल हेल्थ सर्भिसेस अन्तर्गत 9 तहमा उत्तीर्ण गरेका चिकित्सक नै मेडिकल सुपरिन्टेन्डेन्ट हुनुपर्ने नेपाल स्वास्थ्य सेवा नियमावली 2055 र तेस्रो संशोधन नियमावली 2068 अनुसूची 3 नियम 7 मा उल्लेख गरिएको छ। 10औं तहका ठाकुर र 11औं तहका शिवाकोटी दुवैले पब्लिक हेल्थ एडमिनिस्ट्रेसन वा जनरल हेल्थ सर्भिसेसको अध्ययन गरेका छैनन्। स्वास्थ्य सेवा नियमावली 2055 दफा 41 ऐन दफा 15 को उपदफा 1 मा सेवाको रिक्त वा कार्यालय प्रमुखको पदमा कायम गर्दा उक्त पदमा बढुवाको लागि योग्यता पुगेका सम्बन्धित समूहका उपलब्ध कर्मचारीहरू मध्ये ज्येष्ठता, कार्यकुशलता तथा शैक्षिक योग्यताको आधारमा मन्त्रालयले उपयुक्त ठहरिएको व्यक्तिलाई कायम गरिने भनेर उल्लेख गरिएको छ। डाक्टर ठाकुरका अनुसार मन्त्रालयले जोसुकैलाई पनि मेसुको जिम्मेवारी दिन सक्ने बताउँछन्। मन्त्रालयले निमित्त मेसु चलाउने लिखित पत्र पठाएका कारण आर्थिक तथा प्रशासनिक जिम्मेवारी सम्हाल्दै आएको उनको भनाइ छ। यहाँ मेसुको कुरो जुन आएको 11औं 10औं कुरोमा हो, यो दिने कुरो हाम्रो स्वास्थ्य मन्त्रालयले दिने कुरा हो। त्यो स्वास्थ्य मन्त्रालयले आफ्नो जहाँ मेडिकल सुपरिन्टेन्डेन्टै पद छ, जो मेडिकल सुपरिन्टेन्डेन्टै लोकसभाबाट पास गरेर आएको पद छ, पदमा आउनुभएको उहाँलाई त कुनै अप्ठ्यारो भएन, उहाँ चलाउनुहुन्छ। मेसु नभएको ठाउँमा अब मन्त्रालयले जसलाई उपयुक्त ठान्छन्, उपयुक्तमा अब काम गर्न सक्ने
या सिनियर सिनियर पनि हो सिनियर के आधारमा मन्त्रालयले कलाई दिने भन्ने मन्त्रालयको अधिकार हो। अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्टका लागि हामथाप भएसँगै त्यसको प्रभाव सेवाग्राहीमा पर्न सक्ने प्रति सरकारवाला निकाय सचेत हुन जरुरी छ, अन्यथा असन्तुष्टि र हामथापले उसको आगोको रूप लिन बेर छैन। एकपछि अर्कोलाई काखी च्यापेर अस्वस्थ प्रतिस्पर्धाका लागि सहयोगी भूमिका निर्वाह गर्नु मन्त्रालयको कमजोरी हो। जोसुकै भए पनि काम गर्ने वातावरण बनाउनु मन्त्रालयको जिम्मेवारी हो। जिम्मेवारी दिने तर विवादास्पद बनाउने काम पनि मन्त्रालयबाटै भइरहेको छ। थप चर्चा गर्नेछौ तर यो ब्रेकपछि। अब खाऊं वाई वाई आलू तामा को स्वाद मा स्वाद खोजे जस्तो सुगंध रोजे जस्तो क्लासिक टेक व्हेन स्पीड एंड रिलायबिलिटी मैटर विश होम डिलाइटफुल लाइफस्टाइल। ब्रेक पछि पुनः स्वागत छ। तपाईं प्राइम स्टोरी मा हुनुहुन्छ र आज हामी मेची अञ्चल अस्पतालका बारेमा केन्द्रित छौं। अस्पतालको नेतृत्वका लागि देखिएको हानाथापले साँडेको लडाई बाछाको मिचाई हुने चिन्ता छ। सेवाग्राहीको सेवामा असर पर्ने सम्भावना छ। भएका जति दरबन्दीमा जनशक्ति नियुक्त गर्न सकिएको छैन तर एउटै पदमा दुईजनालाई नियुक्त गरेर रडाको मचाइएको छ। यो हेर्नुहोस्। डाक्टर टङ्क पराकोटी र डाक्टर पिताम्बर ठाकुर एकपछि अर्को गरी अस्पतालको निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट बनेका हुन्। पहिले बाराकोटी निमित्त भएर चलाए, उनको बढुवा भएपछि सरुवा भयो, निमित्त हुने पालो आयो ठाकुर। बाराकोटी फर्केर मेची अस्पताल आए। मेडिकल सुपरिन्टेन्डेन्ट पद पड्काएर आएको चार महिनापछि चिल्लिए ठाकुर। मेसुको पद पड्काएको एक हप्ता नबित्दै बाराकोटी बाहिरे। ठाकुर निमित्त मेसु नियुक्त भए। यी दुई डाक्टरको दोहोरीले अस्पतालमा गतिले बहस निम्तिएको छ। सँगै अस्पतालको नेतृत्वको लागि देखिएको प्रतिस्पर्धाले सेवाग्राही मर्कामा पर्ने हुन् कि भन्ने चिन्ता पनि छाएको छ। अस्पताल विकास समितिका पूर्व अध्यक्ष जयप्रकाश शर्मा अस्पताललाई पदीय हानथापको शिकार बनाउन नहुने बताउँछन्। बेलैमा यो समस्याको समाधान गर्न नसके यसले असजिलो स्थिति निम्त्याउन सक्ने उनको चिन्ता छ। मन्त्रालयले गलत निर्णय गरेका छ, जुन तहबाट भए पनि त्यो गलत निर्णय चाहिँ सचेर आउनु पर्यो भन्ने कुरा हो। सिनियर मान्छे हुँदाहुँदै जुनियरलाई दिने चाहिँ यो प्राकृतिक न्यायको कुरा पनि कुनै पनि कानुनमा कुराहरू छैन। यो कुरा चाहिँ सचेर आउनुपर्छ। म कसै व्यक्तिको विरोध गरेको होइन, केही गरेको होइन, खालि सिस्टममा भएको गल्तीलाई सुध्रियोस् भन्ने चाहेको मात्रै हो। स्वास्थ्य सेवा नियमावली 2055 दफा 41 ऐन दफा 15 उपदफा 1 सेवाको रिक्त वा कार्यालय प्रमुखको पदमा कायम मुकायम गर्दा उक्त पदमा बढुवाको लागि योग्यता पुगेका सम्बन्धित समूहका उपलब्ध कर्मचारीहरू मध्ये ज्येष्ठता, कार्यकुशलता तथा शैक्षिक योग्यताको आधारमा मन्त्रालयले उपयुक्त ठहराएको व्यक्तिलाई कायम गरिने भनी प्रष्ट नियमावलीमा उल्लेख गरिएको छ। वरिष्ठतालाई आधार मान्ने हो भने टङ्क बाराकोटी हुने थिए, अरू आधार अमूर्त छन् जसका कारण मन्त्रालयले पदीय जिम्मेवारी दिँदा खेल्न सक्ने ठाउँ पाएको छ। अञ्चल अस्पतालका विकास समितिका सदस्य घनश्याम अधिकारीले अस्पतालमाथि मन्त्रालयले जानी जानी खेल खेलेको बताउँछ। मेचीको विवाद समाधानको लागि मन्त्रालयले तत्काल दरबन्दी अनुसारको मेसु पठाइदिनु पर्ने उनको भनाइ छ। मन्त्रालयले पठाएका डाक्टरहरूको बिचमा प्रशासनिक काममा अथवा को प्रमुख हुने को ठुलो हुने भन्ने लडाइँले हाम्रा सेवाहरू अवरुद्ध हुनु हुँदैन, हाम्रो चाहिँ काम कारवाहीमा अवरुद्ध आउनु हुँदैन। हामी त चाहन्छौँ मेची अञ्चल अस्पतालमा जति डाक्टर साहबहरू आउनुभएको छ सबै यहाँबाट चाहिँ यहीँ सेवामा यहीँ आफ्नो विषयमा बस्नुपर्दछ। एकले अर्काको लडाइँ गरेर खेदो गरेर यहाँबाट बाहिरिनु हुँदैन। दरबन्दी अनुसारको डाक्टरहरू यसै त ल्याउन हामीले सकेका छैनौँ भने बल्ल बल्ल आएका डाक्टरहरूलाई हामी स्वागत गर्छौँ, सम्मान गर्छौँ। तर मेसुको सन्दर्भमा उहाँहरू दुइटै अहिले भइरहेको 11 तह 10 तह स्पेसल मेसुको पोस्ट उहाँहरूको होइन, यो समाधान होइन। हामी मन्त्रालयलाई आग्रह गर्छौँ चाहिँ इमिडिएट स्पेसल मेडिकल सुपरिन्टेन्डेन्ट पठाइदिएपछि यहाँको समस्याको समाधान हुन्छ। निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट हुँदा बाराकोटी र ठाकुर दुवैले केही उल्लेख्य काम नगरेका होइनन्, तर यी दुईको विवादले अस्पतालमा अप्ठ्यारो स्थिति सृजना हुन सक्ने प्रति जानकारहरूले चिन्ता व्यक्त गरेका छन्। 2072 चैत 21 गतेदेखि नै मेसु नियुक्त मेडिकल सुपरिन्टेन्डेन्ट पिताम्बर ठाकुरले गरेका काम
अस्पताल विकास समिति घाटामा नगएको, अस्पतालको आर्थिक प्रशासनिक गतिविधि कम्प्युटर प्रविधिमा विस्तार, स्थानीय समाजसेवी एवं उद्योगपतिसित सहकार्य गरी 20 लाख लागतमा इमर्जेन्सी वार्ड जीर्णोद्धार गरी AC जडान, अस्पतालका 8 वटा क्याबिन तथा अपरेसन थिएटरको मर्मत सम्भार, 5 वर्षदेखि सञ्चालनमा नरहेको CD फर मेसिन सञ्चालन, अघिल्ला मेसुको पालामा खरिद भएको ICU मेसिन सञ्चालनको प्रयास, डाक्टर टङ्क बाराकोटीले गरेका काम, अस्पतालको प्रशासनिक भवनको लागि पहल, इमर्जेन्सी वार्डमा सुधार, ICU सञ्चालनको लागि मेसिन खरिद, ICU सञ्चालनको लागि स्थान व्यवस्थापन, बच्चा वार्ड निर्माण, अस्पताल परिसरमा जम्मा हुने पानीको निकास व्यवस्थापन, सम्पूर्ण अस्पतालको वायरिङ मर्मत सम्भार, CD फोर मेसिन सञ्चालन। यी दुवै डाक्टरले आफ्नो कार्यकालमा केही काम गरेकै देखिन्छ, तर पदीय लुकामारीले अस्पतालका आधारभूत कुरामा ध्यान जान नसकेको प्रश्न छ। एनेस्थेसिया नाक कान घाँटी विशेषज्ञ अर्थोपेडिक मानसिक रोगका डाक्टरको दरबन्दी भए पनि जनशक्ति भर्ना गरिएको छैन। जनशक्ति नियुक्त नहुँदा बिरामीहरूलाई अन्यत्र रिफर गरिन्छ। अस्पतालको बिजोकले निजी अस्पताललाई भने फलिफाप भएको छ। मेची अञ्चल अस्पतालमा नेपाल सरकारबाट 6 जना विशेषज्ञ चिकित्सक, विकास समितिबाट 5 जना डाक्टर, मेडिकल अधिकृतमा 8 जना चिकित्सकको दरबन्दी छ, तर 8 जना मेडिकल अधिकृत हुनुभनेमा 4 जना मात्र कार्यरत छन्। रोग विशेषका विशेषज्ञ र प्राविधिकको दरबन्दी भए पनि नियुक्त हुन सकेको छैन। अस्पतालमा अस्वस्थ प्रतिस्पर्धा हुन नदिऊ, कम्तीमा अस्पतालमा मन्त्री र सचिवको स्वार्थ नबाजिए हुने। किन नियुक्त गरिन्छ, किन हटाइन्छ, किन फेरि दोहोराइन्छ, कुनै लेखाजोखा छैन, छ त केवल लहडबाजी। यस्तो लहडबाजीले अस्पताललाई राम्रो गर्दैन, आजलाई यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचूक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्ते।